राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले नागरिकता र राजधानीको कुरा पटक पटक उठाइएको भन्दै सामाजिक सञ्जालमा आफू इरिटेट भएको उनको भनाइ छ। सामाजिक सञ्जालमा आक्रोश व्यक्त गर्दै उनले घण्टीलाई बजाउन मात्र नभई घण्टीले बजाउन पनि जानेको भन्दै चेतावनी समेत दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई मुद्दा हालेर इरिटेट गर्ने काम भएको बताएका छन्। युवराज सफलले रवि लामिछानेको सांसद पद खारेजको माग गर्दै फेरि सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। सर्वोच्च अदालतले बुधबार लामिछाने विरुद्ध मुद्दा दर्ता गरेपछि बिहिबार बिहान उनले सामाजिक सञ्जालबाट मुद्दा हाल्नु र मुद्दा हाल्ने उद्योग चलाउनु दुई अलग कुरा भएको बताएका हुन्। उनले थप भनेका छन्, मुद्दा हाल्नु र मुद्दा हाल्ने उद्योग चलाउनु दुई अलग कुरा हुन्, मान्छेलाई इरिटेट गर्ने पनि सीमा हुन्छ। आफ्नो नागरिकता सम्बन्धी फेरि मुद्दा दर्ता भएपछि लामिछानेले इरिटेट गर्नुको पनि सीमा हुने भन्दै आक्रोश व्यक्त गरेका छन्। यसअघि गत माघ 13 गते अमेरिकी नागरिकता लिएपछि प्रक्रिया नपुर्याएर पूर्ण नेपाली नागरिकता नलिएको भन्दै लामिछानेको सांसद पद सर्वोच्चले खारेज गरिदिएको थियो। त्यति बेला उनी गृहमन्त्री समेत थिए। अदालतको फैसलासँगै उनको गृहमन्त्री तथा सांसद पद गुमेको थियो। त्यसपछि लामिछानेले जिल्ला प्रशासन कार्यालयबाट नयाँ नागरिकता लिएका थिए। अधिवक्ता सफलले लामिछानेको पुनः नागरिकता लिँदा प्रक्रिया नपुर्याइलिएको भन्दै मुद्दा हालेका हुन्। नयाँ नागरिकता लिएपछि लामिछानेले वैशाख 10 गते भएको उपनिर्वाचनमा चितवन 2 भारी मतका साथ विजय भई फेरि प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। लामिछानेले भने अदालतले झिकाउनु भनेको अमेरिकी राजधानीको सकल निशा आफूसँग भएकाले जेठ 9 गते सर्वोच्च अदालतमा बुझाइसकेको बताएका छन्। सर्वोच्च अदालतको मिति 2079 माघ 13 फैसलाको प्रकरण नम्बर 22, 28 र 32 मैले अमेरिकी नागरिकता परित्याग गरेको तथ्य कन्फर्म गरेको लामिछानेले बताए। अमेरिकी नागरिकता त्यागेको सकल निशा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पेश गरी नेपाली नागरिकता पूर्ण कायम गरेको उनको दावी छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, मुद्दा हाल्नु र मुद्दा हाल्ने उद्योग चलाउनु दुई अलग कुरा हुन्, मान्छेलाई इरिटेट गर्ने पनि सीमा हुन्छ। 1. सर्वोच्च अदालतको मिति 2079 माघ 13 फैसलाको प्रकरण नम्बर 22, 28 र 32 मैले अमेरिकी नागरिकता परित्याग गरेको तथ्य कन्फर्म गरेको छ। 2. अमेरिकी नागरिकता त्यागेको सकल निशा जिल्ला प्रशासन कार्यालयमा पेश गरी नेपाली नागरिकता पुनः कायम गराएको छु। 3. अदालतले झिकाउनु भनेको अमेरिकी राजधानीको सकल निशा मैसँग भएकाले मिति 2080 जेठ 9 सर्वोच्च अदालतमा बुझाइसकेको छु। यसको जानकारी र सकल बमोजिम नकल मिति 2075 असार 6 अध्यागमनलाई सपरमा बुझाइसकेको थिएँ। टेलिभिजनबाट घोक्रो सुक्ने गरी सपरमा बोलिसकेको थिएँ। 4. घन्टीलाई बजाउन मात्र होइन, घन्टीले बजाउन पनि मिल्छ। यसअघि बुधबारको सांसद बैठकमा पनि लामिछानेको नागरिकताका विषयमा कुरा उठेको थियो। काङ्ग्रेस सांसद अजय कुमार चौरसियाले रोस्टमबाट नागरिकता त्यागेको निशा नबुझाएको कुरा उठाएपछि लामिछानेले नियमापत्ति गर्दै यस्तो भनेका थिए। मेरो मान्यता के छ भने कुनै पनि न्युज पत्र पत्रिकामा आउँदैमा त्यो सत्य नै हुन्छ भन्ने छैन, र जसरी लोकतन्त्रको लागि आजीवन लडेको नेताहरूलाई लोकतान्त्रिक पार्टीहरूलाई होच्याउने गरी व्यङ्गवान गर्ने गरी बोलिएको छ यो हाउसमा, मेरो त्यसमा आपत्ति पनि छ। र सरकारको अहिले गरिरहेको कारवाहीप्रति पनि व्यङ्गवान गर्ने होच्याउने किसिमको कुरा राखिएको छ, मेरो आपत्ति छ त्यसमा। म सोध्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीसँग सम्बन्धित व्यक्तिहरूसँग उहाँहरूमाथि लागेको आरोपहरूको बारेमा उहाँहरूले के भन्नुहुन्छ, सरकारले के गरिरहेको छ? कुनै पनि सांसद पूर्व सांसदले कुनै पार्टीको नेतालाई समानुपातिक सांसद बन्नको लागि पैसा दिए भन्ने आरोप लागेको छ। जसरी नागरिकता बदर भएर बाहिरको नागरिकता त्यागेको निशाहरू पेस नगरिकन पुनः नागरिकता लिने काम गरियो, र नागरिकता मैले सुनेको छु मै
ल मान्य रवि लामिछानेलाई आफ्नो कुरा एक मिनट भित्र राख्न म समय दिन्छु। सामान्य सभामुख महोदय, सम्मानित अदालतमा भएको विषयलाई रोस्टममा बसेर उठाएर मान्यज्यूले के कुरा गर्न खोज्नु भएको, यो सम्मानित अदालतको अपमान हो कि अथवा उहाँले सुनेका भरमा कुराकानी गर्न खोज्नु भएको हो कि, मेरो निस्सा तपाईँलाई बुझाउनु पर्ने हो। मैले भन्न चाहन्छु र तपाईँको जानकारीको लागि मान्य सदस्यज्यू, सम्मानित अदालतमा मैले आफ्ना सम्पूर्ण डकुमेन्टहरू नमागे पनि अस्तिका दिनमा गएर बुझाएर त्यसलाई दर्ता गरेर उपलब्ध गराएको छु र नेपाल सरकारसँग, सम्मानित अदालतसँग र आवश्यक पर्ने सम्पूर्ण डकुमेन्टहरू मैले उपलब्ध गराइसकेको छु। सम्मानित अदालतको विषय संसदमा उठाउन पाइँदैन सभामुख मध्ये, म गम्भीर ध्यानाकर्षण भएको जानकारी गराउन चाहन्छु र हल्लाका भरमा लेखिएको न्युजको हेडलाइनको विषयलाई लिएर तपाईँले संसदमा कुराकानी उठाउनु भयो भने त्यस्ता कुराहरू यति धेरै हुन्छन् कि यो संसद त्यही मात्र कुरा गर्ने हुन्छ। तपाईँले आफ्ना कुराहरू राख्नुहोला, आफ्ना विषयहरू राख्नुहोला। हल्लाका भरमा, सुनेका भरमा आरोप लगाएर संसदको रोस्टममा बसेर यस्तो कुरा गर्ने हो भने सभामुख मध्ये यो संसदको गरिमा कहाँ पुग्छ, यो याद गर्ने विषय होस् र यो कुरा संसदको रेकर्डबाट हटाइयोस् भन्ने माग गर्न चाहन्छु सभामुख मध्ये। यो हल्लाको विषय गर्ने ठाउँ होइन, प्रमाण छ भने प्रस्तुत गर्नुहोला। तपाईँहरू जस्तो यहाँ हामी मान्छे लुकाएर बचाएर राख्दैनौँ, प्रमाणित गर्नुहोला। यो संसदको 5 किलोमिटर वरपर हामी देखिँदैनौँ, आफ्नो अनुहार लुकाएर हिँड्छौँ हामी आफै। तर हल्लाका भरमा, कुनै एउटा मिडियाले लेखेको भरमा अनि त्यसलाई सेयर गरेको भरमा यो संसदमा आएर बोल्न पाइँदैन। वक्ता मान्य सदस्यज्यूको यो भनाइप्रति ध्यान आकर्षण गराउँदै म वक्ता मान्य सदस्यलाई अगाडि बढ्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, मधेसमा कतिपय नागरिकताको मुद्दाहरू चलिरहेको हुन्छन् र प्रत्येक नागरिकता मुद्दामा मान्छे थुनामा बस्नुपर्ने, कोही नागरिकता दोहोरो लिएको अवस्थामा पनि कारवाही हुँदा थुनामा बस्नुपर्ने, तर यहाँ के गरिएको थियो म सम्मान्य प्रधानमन्त्रीजीसँग जान्न चाहन्छु। मेरो हक पनि हो यो कुरा सोध्ने र एउटा सामान्य मान्छेको सहयोगीले सुसाइड नोट लेख्यो र त्यो सुसाइड नोटमा दोषी देखियो भने त्यसलाई के हुन्छ? सबै नागरिक नेपालको कानुनअनुसार सामान्य व्यवहार सरकारले गर्नुपर्छ। यस्ता अनेकन कुराहरू, पुरानै नागरिकता नम्बर दिएको छ, पुरानै मिति जारी गरिएको कुरा पनि आएको छ, यो ठिक हो कि होइन, कानुनसम्मत हो कि होइन, मेरो सूचित हुने अधिकार छ, त्यसमा कसैले विरोध गर्दैमा मेरो सूचनाको हक कायमै रहन्छ। र साथै आज र साथै मान्य सदस्यहरू बसौँ, उहाँको ध्यान आकर्षण गराउने काम गरिसकेको छ, लागेको कुरा मान्य सदस्यले राखिसक्नु भएको छ, त्यसैले मान्य सदस्यहरू बसौँ, कारवाहीलाई अगाडि बढाउन मद्दत गर्नुहोस्। मान्य सदस्यहरू, ध्यान आकर्षण हाम्रो भइसकेको छ, मैले यहाँबाट वक्ता मान्य सदस्यको ध्यान आकर्षण पनि गराइसकेको छु। अब कुरा आइसकेको छ मान्य सदस्यहरू, विषय त्यही हो। मान्य सदस्यहरू, समय लिएर बोलौँ, मान्य सदस्यहरू सभाको मर्यादालाई कायम गरौँ। मान्य सदस्यहरू बसौँ, आफ्नो आसन लिनुहोस्, त्यस पछाडि कारवाही अगाडि बढ्छ। मैले अघि नै निर्देश गरिसकेको छु मान्य सदस्यहरू। मान्य सदस्यहरू आफ्नो आसनमा बसिदिनुहोस्, त्यस पछाडि हाम्रो कारवाही अगाडि जान्छ। यहाँहरूले उठाउनु भएको विषयमाथि, वक्ता मान्यले बोल्नुभएको कुरामाथि
यहाँबाट ध्यान आकृष्ट गर्ने निर्देशित गर्ने कामहरू गरिसकिएको छ माननीय सदस्यहरू यसलाई मान्य सदस्यहरू समय लिएर मात्रै बोलिदिनु हुन म अहिले मान्य सदस्यहरूलाई बस्नको लागि अनुरोध गर्छु मान्य सदस्यहरूले अदालतमा विचाराधीन रहेको विषयमा सदनमा नउठाउनु हुन म पुनः मान्यज्यूहरूलाई ध्यान आकर्षण गराउँदै आसन ग्रहण गरेर अगाडि जानको लागि म निर्देश गर्दछु मान्य सदस्यहरू ल अब कारवाही अगाडि बढ्छ मान्य सदस्य यसमा ध्यान आकर्षित गराउँदै आफ्नो कुराहरू राख्न अनुरोध गर्छु नउठाउनु हुन ध्यान आकर्षण गराउँछु र आफ्नो विषय अगाडि बढाउनुहोस् सम्मान्य सभामुख महोदय आज निजी क्षेत्रको नेपालको जिडिपीमा 80% भन्दा बढीको योगदान छ तर देशको अर्थतन्त्र विश्व मन्दी